ला सम्पूर्णलाई स्वागत छ र यो भिडियोमा भने चाहिँ अमेरिकामा प्रेम गीत 3 चलेर कतिको व्यापार गर्न सफल भयो भन्ने कुरामा केन्द्रित रहेर तपाईहरुलाई यो ब्लग्समा प्रेजेन्ट गर्दैछु र यो चाहिँ रिगल सिनेमा हो जुन चाहिँ हेरिसबर्ग पेन्सिल्भेनिया लोकेट भएको छ र यसमा के कस्तो भीड छ हामी देखाउँछौ है त सबै हल चाहिँ फुल देखिन्छ र पनि वहाँ भित्र सम्पूर्णलाई स्वागत छ र यो भन्दा अगाडि चाहिँ जतिले पनि हेरिसबर्गको बुकिङहरु भएको थियो 3 बजे र 9 बजे मात्र थियो तर दुईटै हल फुल भगाले गर्दा हाउसफुल भगाले गर्दा खेरि चाहिँ चारवटा एकैचोटी निकालेको छ 9 10 9 बजे 7:30 10 30 मा निकालेको छ त्यो त राम्रो सफलता छ अमेरिकामा अब के कस्तो हुन्छ हेरिसकेपछि रिभ्यु दिनेछु म अहिले हेर्दै गर्नु होला एकदमै अहिले जुन म 9 10 को हलमा बसेको छु त्यो पनि एकदमै हल फुल छ हेर्नु होला एन्टर योर पेमेन्ट मेथड ल 17 तरिकाले हेर्दै छ मान्छे पर्दैन लेट मी नो व्हेन स्क्रीन इम पॉसिबल फिल्म नो नाइगन द वो प्रेम हमेशा प्रयास मेरा होता था और निशाना तेरा लेकिन आज प्रयास भी मेरा होगा और निशाना भी मेरा और आने वाला हर युग तुम्हारा और मेरा युग होगा प्रेम और गीत का युग बधाई हो पापा आज से चार दिन बाद कब किस अवतार में आएंगे ये भी मुझे पक्का विश्वास है वो आएंगे जरूर राम्रो थियो कस्तो थियो मुभी प्रेम गीत 3 ल सम्पूर्णलाई फेरि पनि यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद र यो जुन अहिले प्रेम गीत 3 को रिलिजको धेरै प्रकारका चर्चा छन् जस्तै तपाईहरुले इन्डियाको रिभ्यू हेर्नुभयो भने सबैले बेस्ट भनेको छन् त्यो नेगेटिभ कमेन्ट्स एउटा कसैको पनि सुनिदैन जस्तो च्यानल जुनै च्यानल हेरे पनि सबैले पोजिटिभ भनेको छ र तपाईले यति नेपाली युट्युबरहरु जस्तै अब न्यूज प्रेमीहरु अथवा अरु अरु च्यानलमा भित्र गएर धेरै भिडियोहरु हेर्नुभयो भने
हन्ड्रेडमा 10% अथवा 5% अलिकति नेगेटिभ दिएका छन् 5-6 गर्न सक्ने मान्छेहरूले. अनि त्यो हेर्दै गर्दा नेपाली रुपीमा चाहिँ एउटा मैले निर्माता सङ्घले जुन त्यो प्रेम गीतको निर्माता सङ्घहरू छ उहाँहरूले भनेको एउटा एक दुईवटा भिडियो चाहिँ मलाई के याद छ भने कतिले चाहिँ केही पनि गरे अरे भने टिकट किनिदिएर ब्याड रिभ्यू दिनको लागि फिल्म हेरे जस्तो गर्ने र बाहिर निक्ले नराम्रो छ भनिदिने भन्ने टाइपको पनि कमेन्ट आएको थियो र यस्ता खालको षड्यन्त्रहरू भइरहेछन्. बिबिचमा काठमाडौँमा विभिन्न ठाउँहरूमा रहेका पोस्टरहरू च्यात्तै गरेका भिडियो पनि भाइरल भइरहेका थिए. अनि यो सबै कुराहरू गरेर चाहिँ हाम्रो पक्षमा अब विरोधको लागि नै धेरै मान्छेहरू लागेका छन् भन्ने खालको धेरै नेगेटिभ कुराहरू उहाँले भनिरहनु भएको थियो. अनि त्यो हुँदा यस्तो पनि हुन्छ र यो पैसा किनेर मान्छेले ब्याड रिभ्यू दिन्छन् भन्दाखेरि तर अहिले जुन म फिल्म हेरेर आइसकेको छु त्यो हेरेपछि चाहिँ भएको रहेछ भन्ने चाहिँ मलाई प्रमाणित भयो. किनभने यो फिल्म हेरिसकेपछि अहिलेसम्म नै नेपाली फिल्महरू हेरेको जस्तै तपाईँले नाइन भन्नु ल पर्खी बसे पुराना पुराना फिल्महरू छन् अब त्यही स्टाइलले स्टोरी भगेको छ. तर अहिलेको जुन ड्रामेटिक त्यो अब खिच्ने शैलीहरू छ ठाउँहरू छ हिरोको जुन त्यो आगमन हरेक कुराहरूमा चाहिँ अब अर्कै लेभल छ. तर नेपाली मुभीले योसम्मको लेभलमा गर्नु भनेको चाहिँ सबैभन्दा उत्कृष्ट हो र अहिलेसम्मकै हिस्ट्रीमा नभएको कुरा चाहिँ भएको चाहिँ हामीले अनुभव पाएका छौँ. र हेरिसबर्ग पेन्सिल्भेनिया पनि हाउसफुल भएको छ. तपाईँले आजको दुईवटा सो मात्रै रिलिज गरेको थियो रिगाल भन्ने सिनेमा सेन्टरमा 3:00 र 9:00 थियो. तर 3:00 र 9:00 बुकिङ भइसकेको हुनाले गर्दा हिजै बिहानदेखि 7:00 10:00 गरेर एक्स्ट्रा 2-3 सो रिलिज गरेको थियो. अनि 5 सो एकैचोटि 5 हलमा चाहिँ एकैचोटि नेपाली प्रेम गीत 3 चाहिँ अहिले बेलुकाको समयमा प्ले भएको थियो. र त्यो हुँदाखेरि त्यो भनेको एउटा म सफलताको रूपमा लिन्छु. र आगामी दिनहरूमा पनि नेपाली मुभी इन्डस्ट्रीले 1-2 लाख मात्रै अथवा 1-2 करोड मात्रै 1-2 लाख त म्युजिक भिडियोको हुन्छ सरी त्यसको लागि 1-2 करोड मात्रै इन्भेस्ट गरेर एउटा फिल्म निकाल्ने अनि पैसाको लागि मात्रै टार्गेट गर्ने कुराहरू हुन्थ्यो. अब चाहिँ 5-6 करोड अथवा 10-15-20 करोड 50 पुगोस् न 50 भनेको नेपाली मुभी इन्डस्ट्रीको लागि धेरै ठुलो हो. हामीले इन्डियन अडियन्स हेर्नु परेन क्या. हामीले नेपालीलाई पनि यो खालको यस्तो कुरा मन पराउनु छन् भन्ने योबाट प्रो एन्ड कन्स दुइटै निकाल्न सकिन्छ. र त्यो आत्मसमीक्षा गरेर चाहिँ उत्कृष्ट कुराहरू निकाल्दै गयौँ भने नेपाली मुभी इन्डस्ट्रीलाई पनि अर्को लेभलमा पुर्याउन सकिन्छ भन्ने खालको समीक्षा चाहिँ धेरैले गर्नुभएको छ. र त्यसै सन्दर्भमा केन्द्रित रहेर जस्ट मेरो यो जिज्ञासा मात्रै तपाईँहरू समक्ष पुगेको हो. र यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णमा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु. हवस् नमस्कार. र जानुभन्दा अगाडि तपाईँहरूले एकचोटि प्रेम गीत 3 हेर्नै पर्ने चलचित्र भनेको छ र त्यो अवश्य पनि तपाईँहरूले हेर्नुहोला र रिभ्यू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला.